हाम्रो अर्थतन्त्रको अहिलेको समस्या सङ्कटको चुरो भनेको व्यापार घाटा हो। व्यापार घाटा कम गर्न उत्पादन बढाउनु पर्नेछ, उत्पादकत्व बढाउनु पर्नेछ। त्यसैले आयातबाट उत्पादनतर्फको स्पष्ट दृष्टिकोणका साथ माननीय अर्थमन्त्रीजीले ल्याउनु भएको बजेटले उपयुक्त प्राथमिकता, गति, दृष्टिकोण समातेको छ। म यसको स्वागत गर्छु। उत्पादनमा आधारित अर्थतन्त्र भनेर यसले उद्देश्य पनि स्पष्ट लिएको छ। यसको लागि प्राथमिकतामा कृषि नै रहनु पर्थ्यो। करिब 65% जनसङ्ख्या भएको मात्र होइन। हाम्रो उद्योगको ब्याकवर्ड लिङ्केजको लागि पनि हामीले कृषिमा लगानी नगरिकन, यसको उत्पादकत्व नबढाइकन हामीसँग अरू आधार केही पनि छैन। यसको लागि स्रोत विनियोजन पनि ठिक छ, उपयुक्त कार्यक्रमहरू छनौट भएको छ। उत्पादनमा वृद्धि, विकास र समृद्धि भनेर उत्पादन गर्न सकिने सेक्टर्सहरू, चाहे टेक्सटाइल, जुत्ता, कन्स्ट्रक्सन, थुप्रै जुन कुराहरू हामीले सुझाइरहेका थियौँ, यसलाई प्रोत्साहन गर्ने गरिकन निर्यात प्रवर्धन गर्ने कुराको सन्दर्भमा पनि, आयातलाई दुरुत्साहन गर्ने कुराहरूको सन्दर्भमा पनि र कतिपय कुराहरूमा सहज बनाउनको लागि प्रधानमन्त्रीकै नेतृत्वमा यो रहने कार्यक्रम सहितको जुन थुप्रै कार्यक्रमहरू आएको छ, यो पनि एकदम उपयुक्त छ। कोभिडको कारणले गर्दा अर्थतन्त्र जसरी शिथिल भयो, त्यसबाट थला परेको सोसाइटीको विभिन्न समूहहरू, कहीँ औषधिको राहतले होला, कहीँ यो चुलोमा दिने छुटले होला, कहीँ आवासमा दिने छुटले होला, कहीँ कर्जा प्रवाहलाई सजिलो बनाउने कुरा होला, इन्टरनेट सस्तो बनाउने कुरा होला, तलबको वृद्धि होला, आयकरको त्यहाँ छुटको कुराहरू होला। यसले नागरिकहरूको आत्मविश्वास बढाउँछ, अर्थतन्त्र चलायमान गर्ने कुरामा मद्दत गर्छ। निजी क्षेत्रलाई आर्थिक वृद्धिको इन्जिन मानेर निजी क्षेत्रको विभिन्न सङ्घ संस्थाले दिएको मागहरूको एकपटक यथोचित सम्बोधन भएको छ। चाहे त्यो जग्गाको हदबन्दी सम्बन्धी विषय होला, चाहे लिजमा दिने कुरा होला, चाहे कर्जा प्रवाहको कुरा होला, चाहे वैदेशिक लगानीको कुराहरू होला। मैले सरस्वती बाहिर हेरेँ, एफएनसिसिआईदेखि च्याम्बरसम्म, सिएनआईदेखि लिएर ब्याङ्कर्स एसोसिएसनसम्म, लघुवित्त ब्याङ्कर्स, यसै गरिकन वित्तीय कम्पनीसँग सिमेन्ट, ऊर्जा, जुत्ता, ऊर्जा उत्पादक सङ्घ लगायतको प्राय नन रेजिडेन्ट नेपाली एसोसिएसनसम्मले दिल खोलेर यसको स्वागत गर्ने कुरा, उहाँहरूको संस्थागत मागहरूको सम्बोधन भएको छ। यो आधारमा हामीले हेऱ्यौँ भने यो बजेटले जनताको तहमा पनि र थुप्रै यो खालको निजी क्षेत्रका विभिन्न सेक्टर्सहरूलाई एक प्रकारले एउटा विश्वास दिलाएको, जसले अर्थतन्त्रलाई थप चलायमान बनाउने कुराको अपेक्षा गर्न सकिन्छ। पेट्रोलियम पदार्थको निर्भरता घटाउने कुराको सन्दर्भमा एउटा जुन लक्ष्य लिनुपर्ने थियो, यसले त्यसलाई पनि पक्रेको छ। त्यसैले यो सिद्धान्तको हिसाबले पनि ठिक छ, प्राथमिकताको हिसाबले पनि ठिक छ। यो समयले जे माग गरेको छ त्यसलाई अर्थमन्त्रीजीले बुझेर ल्याउनु भएको छ। म यसको स्वागत गर्छु। अब यस पछाडि मेरा केही प्रश्नहरू छन्। मेरो पहिलो प्रश्न, बजेटको आकारको सन्दर्भमा खर्च गर्ने क्षमता नभएर यो चालु आर्थिक वर्षमा यसको आकार संशोधन गर्नुपर्छ भनेर मान्य अर्थमन्त्रीजीले यसरी संशोधन गर्नुभयो। हाम्रो स्रोत व्यवस्थापनमा हामीले के नयाँ कुरा गर्दैछौँ वा हाम्रो क्षमता अभिवृद्धि गर्ने कुरामा हामी के नयाँ कुरा गर्दैछौँ, जसको कारणले गर्दा यो वर्ष मान्य अर्थमन्त्रीजी आफैले करिब 20% भन्दा बजेटको आकार बढाउने कुरा यहाँ प्रस्तुत गर्नुभएको छ। यसलाई म जस्तो एउटा सांसदलाई यसको आधार छ, केही कुरा यो तथ्याङ्कमा प्रमाणमा आधारित भएर मैले यसको आकार ल्याएको छु भनेर मलाई कसरी आश्वस्त पार्नुहुन्छ? मेरो दोस्रो प्रश्न स्रोत व्यवस्थापनको बारेमा छ। अर्थतन्त्र 7% बढ्दै गर्दा राजस्व वृद्धि चाहिँ 20% भन्दा बढी बढ्छ भन्ने कुरा कसरी बढ्छ? त्यसमाथि पनि मान्य मन्त्रीजीले ल्याउनुभएको कार्यक्रम जुन आवश्यक थियो, आयातमा कडाइ गर्ने, यसलाई निरुत्साहित गर्ने, करिब 20%ले घटाउने, त्यति मात्र होइन, आयात लक्षित कर्जाको विस्तार साँगुरो हुँदै गर्दा आर्थिक गतिविधि पनि साँगुरो हुने भयो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले गर्दा, त्यसै गरी इन्टरनेसनल यो सप्लाई चेन डिस्टर्ब हुँदै गर्दाखेरिको पनि स्वाभाविक रूपमा त्यसले हाम्रो मूल्य वृद्धि बढाउँछ। त्यसलाई पनि थेक्नको निम्ति हामीले गर्ने के हो भन्दा उपभोगमा आधारित जुन हाम्रो ब्याङ्कको ब्याज दर छ त्यसलाई बढाउनु पर्ने हुन्छ। त्यसले पनि के गर्छ भने त्यसले पनि हाम्रो आर्थिक गतिविधिलाई अलिकति सङ्कुचित गर्छ भनेको समग्रमा यो वर्ष राजस्वको लक्ष्य अरू वर्षहरूको भन्दा कम हुने अवस्था देखिन्छ। यस्तो अवस्थामा म यति धेरै राजस्व बढाउँछु भनेर भन्दै गर्दा मलाई कसरी आश्वस्त पार्नुहुन्छ? वैदेशिक अनुदान अघिल्लो पटक 63 अरब हामीले भन्यौँ, करिब 24 अरब आयो। यो वर्ष 55 अरब आउँछ भन्दै गर्दाखेरि त्यसमा कसरी आश्वस्त पार्नुहुन्छ? यो स्रोत जुन जसको अहिले अनुमान गरिएको छ, यो स्रोत यथार्थपरक छ भन्ने कुराको आश्वस्त हुने आधार के? मेरो तेस्रो प्रश्न खर्चको बारेमा। 3 खरब 80 अरब 38 करोड पुँजीगत खर्च यो वर्षको लागि हाम्रो अनुमानित। हामीले अहिले प्रस्तुत भएको, गएको वर्ष पनि 3 खरब 78 अरब थियो। अहिले जेठ 15सम्मको हामीले हेऱ्यौँ भने करिब 33% मात्रै हाम्रो खर्च भएको अवस्था छ। र मैले हेरेँ पछाडिपट्टि पुँजीगत खर्च बढाउने उपायहरू भनेर भनेको कुराहरूको सन्दर्भमा म यो संसदमा आएदेखि मैले आजसम्म कुनै पनि बजेटमा यसमा लेखिएको कुराहरू नपरेको कहिले पनि देखेको छैन। चाहे त्यो आयोजना सम्बद्ध कानुन बनाउने छुट्टै सबै कुराहरू प्रत्येक वर्ष हामी पढ्छौँ, प्रत्येक वर्ष तल बसेर हामी सुन्छौँ। हामी त्यस्तो के कुरा नयाँ गर्छौँ जसले गर्दा यो वर्ष पुँजीगत खर्च अघिल्लो वर्ष हुन नसकेको पुँजीगत खर्च यो वर्ष हुन्छ? यो रूपान्तकारी हो भनेर भन्न मलाई मन छ, तर रूपान्तकारी हुनका निम्ति
सामान्यतः बजेटमा हामीले के हेर्ने हो भने सामान्य खर्च कति छुटाएको छ, पुँजीगत खर्च कति छुटाइएको छ, वित्तीय व्यवस्थापन कसरी गर्न लागि छ, वा सङ्घीयताको सन्दर्भमा तल पैसा कति पठाइदिएछ। गएको वर्ष वा त्योभन्दा अघिल्लो वर्षसँग हामीले तुलना गरेर हेऱ्यौँ भने सामान्य खर्च, पुँजीगत खर्च, तल स्थानीय सरकारले दिने पैसा, प्रदेश सरकारले दिने पैसामा खासै केही फरक देखिँदैन। यो मौका आउँदै गर्दा यो गर्ने कुरामा खास गरिकन मान्य अर्थमन्त्रीजीले यसमा ध्यान पुर्याउनु भएन। मेरो अर्को प्रश्न यो छ। मेरो अर्को पाँचौँ प्रश्न मन्त्रालयहरूको बारेमा छ। हामीले पनि छोटो समय मन्त्रालयमा काम गरेर एउटा सानो अनुभव गर्ने मौका पायौँ। मन्त्रालयले आफ्नो प्राथमिकताहरू तय गरेको हुन्छ, वर्षौँ लगाएर आफ्नो केही लक्ष्यहरू लिएको हुन्छ, त्यसको आधारमा कार्यक्रमहरू बनाएको हुन्छ। अर्थ मन्त्रालयसँग म यो पटक दिएको सिलिङमा बसेर यो काम गर्छु भने ल्याएको हुन्छ। त्यो सिलिङका सन्दर्भमा अर्थ मन्त्रालयले छलफल गर्न सक्छ, तर त्यसको आधारभूत कुरा नै चलाउने कुरा अर्थ मन्त्रालयले गर्न पाउँछ। अर्थ मन्त्रालय सुपर मिनिस्ट्री हो। स्वास्थ्य बिमाका सन्दर्भमा यो सामाजिक स्वास्थ्य सुरक्षाको कार्यक्रम हो। वर्षौँ लगाएर हामीले स्वास्थ्य बिमाको एउटा अवधारणा बनायौँ। यही संसदमा यही उभिएर मैले प्रस्तुत गरेको कानुन हो। हामी त्यसमा थुप्रै कामहरू गर्नुपर्ने छ। तर यो पटक अर्थ मन्त्रालयले के ल्याइदियो? स्वास्थ्य बिमालाई अब बिमा कम्पनी मार्फत बिमा कम्पनी मार्फत चलाउने भनेको त्यो नेपालले अहिलेसम्म लिएको स्वास्थ्य बिमाको सामाजिक सुरक्षाको दृष्टिकोणै नबुझ्नु हो। मैले अर्को ठाउँमा हेरेँ, स्थानीय पूर्वाधार विभागलाई खारेज गरेर हामीले भौतिक पूर्वाधार मन्त्रालयमा लगेर गादिने भनेर भन्यौँ। त्यसले भौतिक पूर्वाधार मन्त्रालयभित्रको वृत्ति विकास कसरी रोक्छ? यो भौतिक पूर्वाधार मन्त्रालयले मागेको हो कि होइन? ऊर्जा मन्त्रालयको त्यत्रो महत्त्वपूर्ण कार्यक्रम छ। मैले अघि आफैले भने यति धेरै महत्त्वपूर्ण कार्यक्रमहरू छ। म मान्य मन्त्रीजीलाई मैले धन्यवाद पनि दिइसकेँ। खास गरिकन चाहिँ पेट्रोलियम पदार्थमाथिको निर्भरता घटाउनका निम्ति ल्याएको यति धेरै प्रशंसा गर्ने कार्यक्रमहरू भएको बेलामा इलेक्ट्रिक मोबिलिटीका सन्दर्भमा हामीले यति महँगो गाडी, यति सस्तो गाडी भनेर त्यसलाई त्यो राजस्वको चस्माले मात्र हेऱ्यो भने इलेक्ट्रिक मोबिलिटीको त्यो सम्भावना आउँदैन। यो ऊर्जा मन्त्रालयले इलेक्ट्रिक मोबिलिटीका सन्दर्भमा चाहिँ योभन्दा बढीको महँगो गाडीहरूलाई चाहिँ यसरी कर लाउनुपर्छ भन्ने मागेको हो या अर्थ मन्त्रालयले गरेको? मैले सडक मन्त्रालयको साथीहरूलाई सोधेँ, खास गरिकन चाहिँ यो चितवन जाने फास्ट ट्र्याकहरूको बारेमा थुप्रै कुरा यहाँ आइसकेपछि सडक मन्त्रालयको मानिसहरू कसैलाई थाहै छैन। यो सडक मन्त्रालय होला नि त, लगानी बोर्डले पैसा जुटाए पनि त यसको प्रारम्भ त सडक मन्त्रालयबाट हुने होला, भौतिक पूर्वाधार मन्त्रालयबाट हुने होला। त्यसैले यो मन्त्रालयहरूलाई ल्याएको कार्यक्रमहरूलाई एक ठाउँ समायोजन गर्ने हो कि अर्थ मन्त्रालय कतिपय सन्दर्भमा त्यसका फन्डामेन्टल कुराहरूलाई बदल्ने गरिकन गर्ने कुरो उपयुक्त हो कि होइन? मेरो छैटौँ प्रश्न भनेको राहतका निम्ति भनेर अथवा सामाजिक सुरक्षाको कोणबाट हामीले ल्याउँदै गरेको थप्दै गरेको कुराहरू स्वागतयोग्य कुराहरू छ। तर प्रत्येक सरकारले यसरी थपिँदै जाँदै गर्दाखेरि चाहिँ पछाडि आउने अब योभन्दा पछाडिको जेनेरेसनले यसलाई यो दायित्व जुन हामी सृजना गर्दैछौँ, यो दायित्व जुन सरकारले जति दायित्व थप्छ त्यसले त्यति नै थप्ने कुरा, आम्दानीमा पनि थप्ने कुरा सँगसँगै गर्नुपर्छ भन्ने बारेमा हाम्रो ध्यान पुग्नुपर्ने हो कि होइन? मेरो सातौँ प्रश्न भनेको पूर्ववर्ती सरकारले बजेट ल्याउँदै गर्दा यहीँ बसेर हामीले त्यति प्रश्न गऱ्यौँ। म यहाँ उभिएको अहिले पनि सम्झन्छु, समृद्ध झापा सुखी झापाली भनेर मैले बजेटको नारा दिएको म सम्झन्छु। पूर्वबाट बजेट आयो त्यहीँ टुङ्गियो भनेर हामीले भन्यौँ। यो पटक पूर्वको मानिसहरूको कुरा के छ भने पश्चिमबाट बजेट आयो, पश्चिमतिरै सकियो। यसले कोसीपारी देख्दै देखेन, त्यतै गरेर सकियो भन्ने छ। र चाहिँ केही शक्तिशाली व्यक्तिहरू सरकार चलाउने वा शक्तिशाली केही व्यक्तिहरूको निर्वाचन क्षेत्रमा प्रशस्त रूपमा चाहिँ जुन यो पहिलेदेखि हुँदै आयो, यो कुरा यो पटकको बजेटमा त्यो यो फरक ढङ्गले आएको छ भन्ने कुराको आधार के हुन सक्दछ? मेरो अर्को आठौँ र अन्तिम प्रश्न भनेको चाहिँ पारदर्शिताको बारेमा छ। मैले अघिल्लो पटक नीति कार्यक्रममा छलफल सिद्धान्तमा छलफल हुँदै गर्दा पनि यहाँ उभिएर भनेको थिएँ, कुनै पनि करको दर चलाउँदै गर्दाखेरि हामीलाई आश्वस्त पार्नुपर्छ। एउटा पारदर्शिताको कुरा हो, एउटा त्यसको आउटपुट के आउँछ भन्ने कुरा थाहा हुनुपर्छ। केही वर्षदेखि हामी के देखिरहेका छौँ भने बजेट भनेको चाहिँ यो भाग्योदय चिट्ठा जस्तो हुने भयो। कसलाई फाइदा पर्ने, कसलाई कहिले एउटाले फाइदा पाउने, कहिले अर्कोले फाइदा पाउने, प्रेडिक्टेबिलिटी भयो। यो कुरा हामीले केही साल अगाडि पूर्ववर्ती सरकारले चक्लेटको सन्दर्भमा बसेर हामीले तल बसेर यहाँ गएर इलेक्ट्रिक भेहिकलमा लगाएको करको बारेमा प्रश्न उठाएको म सम्झन्छु। अघिल्लो पटक प्रतिस्थापन विधेयकको बेलामा हामीले बाहिरबाट भन्यौँ, अर्थ मन्त्रालयले एउटा समिति पनि बनायो, खास गरिकन यो स्पोन्ज इम्पोर्टर र ब्लेड इम्पोर्टरको सन्दर्भमा त्यसले कति उद्योगलाई धराशायी बनायो भन्ने कुराको सन्दर्भमा यो पटक हामीले हेऱ्यौँ भनेदेखि त्यसै गरिकन जिआई वायरको उद्योग जो नेपालमा यत्रो लामो समय स्थापित भएको छ, मन्त्रालयले लिएको अहिलेको के भन्नु पऱ्यो? यस कारणले गर्दाखेरि मैले अहिले ल्याएको करको दरको कारणले गर्दाखेरि नेपालमा भएको जिआई वायरको उद्योगहरू जो वर्षौँदेखि छ, यत्रो यहाँ चलिरहेको छ, यसरी चलेको छ भन्नु पऱ्यो कि होइन? भनेदेखि भने जसरी हामीले पहिला भन्यौँ, यसरी अर्थ मन्त्रालय लिने एउटा कुनै नीतिले कुनै एउटा समूहलाई, कुनै एउटा समुदायलाई, कुनै एउटा ग्रुपलाई मात्रै त्यसलाई फाइदा हुने काम भयो भनेदेखि भने यो त योभन्दा पहिला पूर्ववर्ती सरकारले गरेको कुरामा जसमा हामीले प्रश्न उठायौँ त्योभन्दा फरक कुरा के भयो र? त्यसैले मेरै 7-8वटा प्रश्नहरू मैले राखेँ। सामान्य सभाको महोदय, मेरो अन्तिममा खालि 2टा सुझाव मात्रै छ। म मान्य अर्थमन्त्रीलाई फेरि धन्यवाद दिन चाहन्छु। खास गरिकन कृषिको सन्दर्भमा यसलाई आत्मनिर्भर बनाउने भनेर जुन स्पिरिट आएको छ एकदमै ठिक छ, तर यसमा यो ऐन कार्यविधि बनाउने कुरा, खास गरी कृषि मन्त्रालयको संस्थागत क्षमतासँग जोडेका केही प्रश्नहरू छन्। यसमा अर्थ मन्त्रालयले समयदेखि काम गरेन भने सबै कागजमा सीमित हुन्छ। जस्तो उदाहरणको लागि हामीले कतिपय जोनलाई यो सम्भाग प्रदेशमा हस्तान्तरण गर्ने भनेर भन्यौँ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कुराहरू। प्रदेशमा गएका कतिपय कार्यक्रमको हालत के छ हामीले अहिले हेरेनौँ भने
प्रदेश र स्थानीय प्रदेशको बजेट त अब 10 दिनमा आउँदैछ। मलाई थाहा छैन आजसम्म मैले थाहा नपाएको हुनसक्छ, तर सम्माननीय प्रधानमन्त्रीले वा सरकारले प्रदेशको सरकारलाई बोलाएर बसेर छलफल गरेर हामी यो पटकको डिरेक्सन यो छ, तपाईँले बजेटमा ल्याउँदै गर्दा एग्रिकल्चरमा यसो गर्नुहोस्, प्रदेशलाई यो गर्दैछौँ, स्थानीय सरकारले यो गर्दैछौँ भनेर भनेको थाहा छैन। हार्मोनाइज कसरी गर्ने, यो हार्मोनाइज गरेर गरिएन भने थुप्रै कुरा स्थानीय सरकार र प्रदेश सरकारले गर्ने भनेको कुरा यहाँ आएर अड्कन्छ। मेरो यसमा त मेरो अन्तिम कुरा भनेको म एकपल्ट फेरि धन्यवाद दिन चाहन्छु सरकारलाई, खास गरिकन उत्पादन वृद्धिका कुराको सन्दर्भमा प्रधानमन्त्री उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम जुन ल्याउनु भएको छ यो एकदमै ठिक छ, तर उद्योग मन्त्रालयले यसलाई लिड गर्ने र प्रशस्त ठाउँमा छरिएको छ। त्यो सबै छरिएको कार्यक्रम एक ठाउँ लिएर आउने, चाहे त्यो करमा छुट होस्, चाहे त्यो प्रोत्साहन होस्, चाहे त्यो सहज बनाउने कुरा होस्। उदाहरणको लागि उपभोग वृद्धि गर्ने कार्यक्रममा भाटबटिनी जस्तो सुपर मार्केटमा कुनै पनि मार्टमा उसले लिएको स्पेसको 20% ठाउँ अनिवार्य रूपमा नेपाली उत्पादनलाई ठाउँ दिनुपर्छ भनेर मात्रै हामीले एउटा कुरा उद्योग मन्त्रालयले गर्यो। त्यस बापत चाहिँ हामीले के छुट दिन्छौँ भनेर आयो भनेदेखि पनि वा स्थानीय सरकारसँग मिलेर हामीले काम गऱ्यौँ भने हामीले जुन उत्पादन उपभोग वर्ष भनेर दशक भनेर भनेका छौँ, यसमा व्यापक रूपमा काम गर्न सकिन्छ। च्यालेन्ज फन्ड, स्टार्टअप फन्ड सबभन्दा पहिलोपटक मान्य सुशील कोइराला प्रधानमन्त्री हुँदै गर्दाखेरि मैले नै गएर प्रस्ताव गरेको, तर गएको 8 वर्ष 9 वर्षदेखि लगातार प्रत्येकचोटिको बजेटमा देखेको छु, तर अहिलेसम्म यो कार्यान्वयन भएको छैन। कुनै पनि वर्ष कार्यान्वयन भएको छैन। कहिले च्यालेन्ज फन्ड भनेर आएको छ, कहिले स्टार्टअप फन्ड भनेर आएको छ। यस्तो कार्यक्रमहरू जुन अत्यन्त उत्कृष्ट कार्यक्रमहरू परेका छन्, ती कतिपय कुराहरूको सन्दर्भमा चाहिँ यो मान्य अर्थमन्त्रीलाई फेरि सम्मानित सभाको महोदय मार्फत मेरो आग्रह छ, यसलाई समयमै यो बजेट सकिन साथै सम्बन्धित मन्त्रालयले बोलाएर तुरुन्त बसेर समस्या कहाँ भएको, किन गएको वर्ष पर्यो किन भएन, त्योभन्दा अघिल्लो वर्ष पर्यो किन भएन, बजेट त परेको थियो तर कार्यान्वयन किन भएन भन्ने कुरामा छलफल गरियो भने केही परिणाम प्राप्त गर्न सकिन्छ। फेरि एकपटक सम्माननीय सभाको महोदय मार्फत मूलतः व्यापार घाटा घटाउने कुराको सन्दर्भमा यसले सही दिशा पक्रेको छ। म यसको लागि चाहिँ सम्माननीय सभाको महोदय मार्फत मान्य अर्थमन्त्रीलाई धन्यवाद भन्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।